नेपालको संविधानले न्याय पाउने हकलाई नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरेको छ। संविधान, कानून तथा मानव अधिकार सम्बन्धी कानूनहरूले अधिकार प्रदान गरे पनि न्याय सम्पादन प्रणाली प्रभावकारी नभएसम्म आम नागरिकको पहुँचमा पुग्दैन। यी अधिकारहरूको प्रयोगको लागि अधिकारवालाको सक्षमता, उपयुक्त न्यायिक संयन्त्र, असमर्थ पक्षलाई न्याय हासिल गर्न गरिनुपर्ने पर्याप्त सहयोग, न्यायिक प्रक्रियाको सरलता तथा असमर्थ पक्षहरूका लागि न्याय प्रक्रियामा प्राथमिकता आदि कुराले न्यायमा पहुँचको सुनिश्चितता गर्दछ। त्यसो नमन्नुस् न ठुलो बाबु। अनि के कुरा गर्छन् प्रसादजी? यस्तो अपराध पनि त्यो मिलापत्र गरेर टुङ्गिन्छ? यस्तोमा मिलापत्र हुँदैन। यदि कसैले बलात्कारको केसमा मिलापत्र गराउन सहयोग मात्र गर्यो भने पनि बलात्कार गर्नेलाई मात्र होइन, त्यो सहयोग गर्नेलाई समेत कानुनले जेल सजायको व्यवस्था गरेको छ। अब म यस्तो मिलापत्र गराएर आफै अपराधी बन्न सक्छु? संविधान तथा विद्यमान कानुनी संयन्त्रले नागरिकको कानुनी अधिकारहरूको सुनिश्चितता सँगसँगै कानुनी तथा मानव अधिकारको उल्लङ्घन तथा अपराध भएको अवस्थामा दण्ड सजायको समेत व्यवस्था गरेको छ। देशमा भएका विभिन्न प्रकारका आन्दोलनहरूको आधारमा बनेको नेपालको नयाँ संविधानले हाम्रो एकीकृत शासन व्यवस्थालाई परिवर्तन गरी संघीय शासन व्यवस्था कायम गरेको छ। परिवर्तित व्यवस्था अनुसार देशमा संघीय, प्रादेशिक र स्थानीय गरी 3 तहका सरकार रहेका छन्। त्यसैगरी संविधानले सर्वोच्च, उच्च र जिल्ला अदालत गरी 3 तहको अदालतको व्यवस्था गरेको छ। यसको अतिरिक्त संविधानमा नै कानून बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपमेयरको संयोजकत्वमा एक न्यायिक समिति रहने व्यवस्था गरेको छ। संविधान त न्यायिक निकायहरूको व्यवस्था भए पनि नेपाली नागरिकहरूले आफ्नो हक अधिकारको निर्वाध रूपमा उपभोग गर्न भने सकिरहेका छैनन्। संयुक्त राष्ट्रसङ्घको एक सदस्य राष्ट्रको हैसियतले नेपालले संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित कसैलाई पनि पछि छोड्नु हुँदैन, लिभिङ नो वान बिहाइन्ड भन्ने मूल नाराका साथ दिगो विकासका लक्ष्यहरू लागू गरेको छ, जसले सन् 2030 सम्ममा सबै प्रकारको गरिबीको उन्मूलन गरी मानव, पृथ्वी र समृद्धिका लागि समान, न्यायपूर्ण र सुरक्षित भविष्य निर्माण गर्ने विश्वव्यापी मार्गदर्शनमा नेपालले समेत प्रतिबद्धता जनाएको छ। राज्यले तय गरेका नागरिक अधिकार र प्रतिबद्धताको आधारमा न्यायबाट वञ्चित नागरिकहरूलाई प्राथमिकतापूर्वक सुविधा उपलब्ध गराउने उद्देश्य न्यायमा पहुँच परियोजनाको रहेको छ। यस परियोजनाले नीतिगत तथा कानूनी सुधार एवं संस्थागत संरचना निर्माण गर्ने, स्थानीय तहमा रहेका न्यायिक समितिहरूको कार्यलाई सहज र सक्षम बनाउने, आवश्यक कानून निर्माण तथा बनेका कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि, कानून र विकासमा मानव अधिकार, लैङ्गिक समानता र सामाजिक समावेशीकरणका पक्षलाई समाहित गर्ने लगायतका कार्यहरूमा सहयोग पुर्याउँदै आएको छ। राज्य संयन्त्रको सक्रियता र नागरिकको चेतनाका कारण मात्रै संविधान र ऐनहरूमा उल्लेख गरिएका अधिकार नागरिकहरूले उपभोग गर्न पाउँछन्। अधिकारहरूको हनन हुँदा त्यसको उपचार खोज्न सक्ने नागरिकहरूको क्षमतालाई न्यायमा पहुँच भनिन्छ। यस्ता कार्य गरेर तपाई सजायको भागीदार बन्न नपरो। अधिकारवालाहरूलाई सक्षम बनाउने, अझ त्यसमा पनि अज्ञानता वा सामाजिक, आर्थिक, सांस्कृतिक कारणले पछि परेका र पारिएका व्यक्तिहरूको क्षमतालाई अभिवृद्धि गर्नुपर्ने हुन्छ। यिनै विषयहरूमा सहयोग गर्न सञ्चालन गरिएको अभियान हो न्यायमा पहुँच कार्यक्रम। नेपाल स्थित शाही नर्वेजियन राजदूतावासको आर्थिक सहयोगमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2018 देखि 2020 सम्म सञ्चालन गरेको संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजनाले न्यायिक निकायसँगै सेवाग्राहीको क्षमता अभिवृद्धिमा ठूलो मद्दत गरेको छ। विशेष गरी महिला, आदिवासी जनजाति, दलित तथा उत्पीडित समुदाय, अल्पसंख्यक, सीमान्तकृत समुदाय यस कार्यक्रमबाट लाभान्वित भएका छन्।
अब हजूर हमार भाई फंसा है तो छोड़ाने के लिए पैसा नहीं है, तो ये हजूर से राय थे अपन कुछ मुद्दा उद्दा लिखाओ खावे, तो हमार हजूर काम करत है, पैसा हमसे नहीं मांगत है। एक जने हमका भेटाई के रहा हमरे रांझे के रहा है, तो कहीं कि जाए के मनकापुर से पंचायत से सिफारिश लिखाए लाओ, सिफारिश लिखाए के बाद में यहाँ दे दो, हजूर काम करी हैं तो अपन हम लाए के दे दिया। माइत त म बस्दैछु अहिले 5 वर्षदेखि, अनि अब आफ्नो बुढासँग मुद्दा लड्दैछु, अनि मेरो बुढाले डिभोर्स पनि हालेछ, अनि मेरो 2टा बच्चा छन्, अनि म खाना खर्च मुद्दा पनि लडेछु, अनि यही सरसँग पनि जितेछु खाना खर्चको मुद्दा, अनि अहिलेसम्म मैले खाना खर्चको पैसा पनि केही मैले पाएको छैन, तर मैले लड्दैछु। कानुन निर्माताहरू, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, सबै तहका अदालतहरू, महान्यायाधिवक्ताको कार्यालय, प्रदेश सरकार तथा मातहतका निकायहरू, स्थानीय तह, नागरिक समाज र मानव अधिकारको क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाहरूसँगको सहकार्यमा न्यायमा पहुँच कार्यक्रमबाट सहज र सुलभ रूपमा पीडितले न्याय पाउने प्रक्रियामा देखिने गरी सुधार आएको छ। जिल्लामा जिल्ला न्यायिक समिति बनेको छ, गठन भएको छ। र जिल्ला न्यायिक समिति मार्फत चाहिँ हामीले विभिन्न क्षेत्रहरूमा जस्तो सरकारी कार्यालयहरूमा, त्यसपछि गैर सरकारी कार्यालयहरू अनि त्यो ग्रामीण क्षेत्रका समुदायहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ यो न्यायको लागि न्यायमा पहुँच पुर्याउन कसरी सकिन्छ भनेर उहाँहरूलाई ट्रेनिङ दिने, अनि त्यो तालिम गोष्ठीहरू मार्फत उहाँहरूलाई चाहिँ विभिन्न वडा स्तर, गाउँ स्तर हुँदै अनि जिल्ला स्तरमा चाहिँ हामीले त्यसरी एवेरनेस गर्दै हामीले लिएर अगाडि बढ्ने गर्छौँ। हामी त्यो कोभिडको समयमा नै हामी मिडिया आई 2 दिने तालिम दियो सबै जिल्लामा, धनुषा, महोत्तरी, यौथत, सिराहा जिल्लामा 2 दिने तालिम दिइसकेपछि त्यति समयमा मानव अधिकार घटनाहरू मधेसमा धेरै घटेको थियो। त्यो घटनाहरूले मिडियाकर्मी साथीहरूले सम्बन्धित निकायसम्म पुगाउन धेरै सहयोग पुगाउनु भयो। 3वटा प्रदेशका 12 जिल्लाहरूमा र ती अन्तर्गतका 120वटा स्थानीय तह छनौट गरेर यस परियोजनाले कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। प्रदेश नम्बर 2 का सिराहा, धनुषा, महोत्तरी, रौतहट, कर्णाली प्रदेशका सल्यान, सुर्खेत, दैलेख, कालीकोट तथा सुदूरपश्चिम प्रदेशका बझाङ, डडेलधुरा, बैतडी र कैलालीमा सञ्चालित यस कार्यक्रमले अपेक्षाकृत सफलता हासिल गरेको छ। सेवा गराइ आउने भनेको महिला र महिलाहरूमा पनि जो महिला चाहिँ घरबाट चाहिँ आफ्नो परिवार उसबाट चाहिँ उत्पीडन भएका छन्, जसलाई पतिले घरबाट निकाला गरिएको छ, घरबाट चाहिँ उलाई हिंसा भएको छ, यस्ता महिलाहरू लोग्ने स्वास्नीको नाता सम्बन्ध विस्तृत गरी पाउन्, अनि खाना खर्च दिलाइ गराइ पाउन्, र कोही मान्छे कस्ता पनि आउँछन् भन्दाखेरि घरेलु हिंसा, डोमेस्टिक भाइलेन्स, घरेलु हिंसामा पनि कारवाही गर्ने सन्दर्भमा मुद्दाहरू पनि छन्। र कहिलेकाहीँ के पनि हुँदो रहेछ भन्दाखेरि घरका लोग्ने सासू ससुरा लगायतका व्यक्तिले उहाँको सहमति र अनुमति बेगर उहाँको अंश मार्ने उद्देश्यले जग्गा बेचबिखन गरिदिएको हुन्छ। र त्यो बेचबिखन गरिदिएको हकमा पनि उहाँको जग्गा त फिर्ता लिँदै पर्यो नि त, भने उहाँको चाहिँ तर्फबाट हामीले चाहिँ जग्गा पनि उहाँको भाग जतिको जग्गा फिर्ता लिने सन्दर्भमा पनि लिखत बदर भन्छन्, लिखत बदर लगायतका मुद्दाहरू अधिकांश मुद्दा भनेर यस्ता किसिमका मुद्दा छन्। यस परियोजनाले सञ्चालन गरेका विविध कार्यक्रमहरूबाट अदालतहरूको कार्यशैलीमा उल्लेख्य परिवर्तन आएको छ। देश लकडाउनमा गयो र लकडाउनमा जाँदा सबै क्षेत्रहरू बन्द भएको अवस्था थियो र अदालतमा हुने अत्यावश्यक सेवाहरू जसले इमर्जेन्सी सेवाको रूपमा जुन सर्वोच्च अदालतले परिपत्र गरे बमोजिम र कानुनले सेवा दिनै पर्ने त्यस्ता केसहरूलाई हामीले अदालतमा पेन्डेमिकको समय पनि पुरै काम गरेका छौँ। भिडियोमा अनुहार देखाएर कुरो सुनाएर अनि त्यो कुरामा कसैलाई आधिकारिकता भएर त्यसको भनौँ कैद र जरिवाना अथवा उसको चाहिँ लले रिमेडी उपचार पाउने अवस्था हुन्छ भनेर सकिन्छ भन्ने परिकल्पना गर्न मेरो व्यक्तिगत जीवनमा अहिलेसम्म भएको थिएन। अदालतहरूमा गठन भएका कानुनी सहायता समितिले प्रभावकारी रूपमा काम गर्न थालेका छन्। यो कार्यक्रम अन्तर्गत नेपाल बार एसोसिएसन सँगको सहकार्यमा थुप्रै अधिवक्ता तथा प्रशिक्षार्थीहरूले तालिम लिएका छन्। एउटा त्यो अपर्च्युनिटी ए टु जे प्रोजेक्टले चाहिँ हामीलाई विद्यार्थीलाई दियो। त्यो प्रोजेक्टमा हामीले इन्टर्न गरिराख्दाखेरि चाहिँ त्यहाँ भएको सम्बन्धितमा हामी गएर त्यो केसलाई चाहिँ डिल गर्न सक्यौँ हैन, उनीहरूको मिलापत्र गर्न सक्यौँ। त्यो दौडानमा चाहिँ एकदम धेरै हामीले राम्रो अपर्च्युनिटी चाहिँ क्याच गर्न सकेको जस्तो लाग्छ। कानुनी सहायता शिक्षाबाट
280 जना कानुन व्यवसायी तथा कानुन विद्यार्थीहरू लाभान्वित भएका छन्। आफै पनि गरिराखेका छौँ, बारको तर्फबाट पनि गरिराखेका छौँ, पर्सनली पनि गरिराखेका छौँ। किनभने अहिले यो प्रोग्रामहरू लन्च भयो, कहिले नर्वेजियन बारले चलायो, कहिले सुप्रिम कोर्टले चलायो, कहिले नेपाल सरकारले चलायो। तर हामी वकिल भएको नाताले वर्षमा मलाई लाग्छ 4 देखि 5% सबै वकिल साहबले प्रो बोनो सर्भिस दिएकै छ। तर अब रेकर्ड राख्न थाल्यो भने हामी पनि त्यसप्रति आकर्षित हुन्छौँ। कानुनी सचेतना कार्यक्रम यस परियोजनाको एक महत्त्वपूर्ण कार्यक्रम हो। हामीले ट्रक अनि त्यहाँ ट्याङ्कर हैन जुन जुन ठाउँमा पानीहरू लैजान्छ त्यो पानीका ट्याङ्करहरू अनि स्कुल बस लोकल बसहरूलाई पनि हामीले युज गऱ्यौँ हैन। त्यो हुँदाखेरि दोस्रो फेजमा चाहिँ हामीले बाल विवाह बहुविवाह यिनीहरू चाहिँ गर्नु हुँदैन, यो अपराध हो भन्ने कुरा मेसेज दियौँ एउटा भने। एउटा चाहिँ यो तेजाब रासायनिक पदार्थहरू चाहिँ फाल्नु हुँदैन, छ्याप्नु हुँदैन, यसले चाहिँ यो चाहिँ क्राइम हो भन्ने कुराहरू चाहिँ सन्देश मार्फत हामीले दिएका थियौँ। जसमा वार्षिक 22,967 प्रत्यक्ष सहभागी भएका छन् भने 1 लाखको हाराहारीमा विभिन्न माध्यमबाट सुसूचित भएका छन्। हामीले इन्टर्नसिप प्रोग्राम चाहिँ अत्यन्तै महत्त्वपूर्ण फलदायी भएको भन्ने हामीले महसुस गरेका छौँ। र अझ खास गरी इन्टर्नसिपमा पनि हामीले महिला सीमान्तकृत वर्गका नवोदित कानुन व्यवसायहरूलाई यो पेसामा सस्टेन गर्नका लागि चाहिँ फोकस गऱ्यौँ। प्रो बोनो लिगल एड भनेर हामीले नेपाल बार एसोसिएसनले 2075 एउटा गाइडलाइन्स नै हामीले पास गरेका छौँ। प्रो बोनो लिगल एड आज सबै जिल्लामा हामीले कानुन व्यवसाय साथीहरूलाई जानकारी गराउन सकेका छौँ। उहाँहरूलाई तपाईँहरू प्रो बोनोमा आफूलाई रजिस्टर्ड गर्नुहोस्, त्यसको अभिलेख राख्नुहोस्। घरेलु हिंसामा परेका महिलाहरू हुन् वा ज्ञानको अभावमा अन्याय सहेर बसेका सीमान्तकृत समुदायका व्यक्तिहरू अहिले न्याय माग्न सम्बन्धित निकायको ढोका ढकढक्याउन सक्ने भएका छन्। छोराहरूले हामीलाई एकदम तङ गरेको भएर अलिकति सुकुम्बासी जग्गा पाइए थियो, त्यही जग्गा पनि हडपेर तिनीहरूले नदिने हिसाब नगर्ने हिसाबले हामीलाई खर्च पानी पनि केही हेर्दैन। त्यसै चाहिँ हामीसँग गरेर हडप्न खोजेछन् कि त्यही भएर सरसँग आएछौँ हामी। छोराले जबरजस्ती गरिरहेछ। भनौँ यसले चाहिँ मुद्दा हाले थिए, मुद्दा हालेको 3 हिस्सा गराइदियो अदालतबाट। त्यसै अब नसोधिकन 3 हिस्सा गराइदियो। 3 हिस्सामा अझै तिनीहरूले गरेर गर्नुपर्ने, तर मेरो शुद्ध मिचेर गरेछन्। स्थानीय न्यायिक समितिहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेर विवादहरूको निरूपण गर्दै आइरहेका छन्। जुन प्रकारले विवादहरू आउँछन् त्यो विवादहरूलाई कहीँ न कहीँ कानुनका दफाहरूमा टेकेर नै हामीले समाधान गर्नुपर्ने हुन्छ। पहिलो कुरा त वीरेन्द्रनगर नगरपालिकामा हामीले आएका विवादहरूलाई सकेसम्म मेलमिलापको माध्यमबाटै समाधान गर्ने प्रक्रियागत रूपमा हामी अगाडि बढेका छौँ। यदि दुवै पक्षबीच मेलमिलाप हुन सकेन भने न्यायिक समितिले पाएको जुन खालको जिम्मेवारी छ अथवा विवाद समाधान गर्ने जुन क्षेत्राधिकार छ त्योभित्र रहेर कतिपय कुरा हामी निरूपण पनि गर्छौँ। त्यस्तै गरेर हामीसँग नगरपालिकाका 16वटा वडा छन् र त्यो सबै वडामा हामीले मेलमिलापकर्ताहरूको तालिम पनि दिएका छौँ। वडा मेलमिलाप केन्द्र पनि हामीले स्थापना गरेका छौँ भने कतिपय विवादहरूलाई वडाबाट समाधान गर्ने प्रयास पनि गरेका छौँ। एसोसिएटले गरेको चाहिँ एकदम दिमागमा त हामी त पढेर आएको होइनौँ, हामी त न्यायाधीश छैनौँ, वकालत त हामीले गरेका छैनौँ, तर उहाँहरूको तालिमले चाहिँ हामीलाई वकिल बनाइदिएको छ। त्यस्तो बनाइदियो के भने कानुन बुझाइदियो, बुझ्न हामीले सक्षम भएछौँ हामी सम्पूर्ण साथीहरूले। अहिलेसम्म 435वटा मुद्दा मैले फैसला गराएको छु न्यायिक समितिमा। यसरी मैले चाहिँ मेयर साहबको दफा 35 देखि 39सम्मको पनि जनकपुर धाम उपमहानगरपालिकाको जति मुद्दा आउँछ मै नै हेरिरहेको छु। न्यायमा पहुँच कार्यक्रमबाट हामीलाई अहिले तत्कालै A to Z संस्थाले सहयोग गरेर हामीलाई यो मेलमिलापकर्ताको तालिम 8 दिने तालिम चाहिँ गराएर हाम्रो 18 जनालाई हामीले तालिम गराइसकेका छौँ। यो परियोजनाले हामीलाई अब यो सशक्तिकरणका कार्यक्रमदेखि लगेर जस्तो चेतनामूलक कार्यक्रम बनायो, प्रशिक्षण दियो, यो पनि एउटा चेतनामूलक नै हुन्छ। जस्तो हाम्रो 18 जनालाई उहाँले तालिम दिन सफल हुनुभयो र हामीले उहाँको र हाम्रो आर्थिक सहयोगमा चाहिँ जुन तालिम सञ्चालन गऱ्यौँ उहाँले प्राविधिक सहयोग सबै उहाँले नै बेहोर्नुभयो। यस्तै न्यायिक समिति अन्तर्गतका कर्मचारीहरू र
ओडामा रहेका मेलमिलाप केन्द्रले पनि सर्वसाधारणलाई आफ्नै ठाउँमा सहजै न्याय पाउने वातावरण निर्माण गरेका छन्। निवेदनहरू आउँदा गर्नुपर्ने जुन कामहरू हुन्छ नि चरणबद्ध रूपमा जाँदा उनीहरूले आफसे आफ त्यस्तो आएको आवेगमा आउँदा पनि आफै मिल्न प्रयास गर्ने के त्यो कुराहरूले त्यसरी चाहिँ भयो। 2वटा हामीले त्यस्तो गऱ्यौँ। उहाँहरू एकदम आवेगमा आउँदा पनि त्यो सिस्टममा जाँदा चाहिँ पछि मिलेर जानुभयो के। परियोजनाकै सहयोगमा यस अवधिमा अदालती प्रक्रियाबाट 1136 र न्यायिक समिति मार्फत 5124 विवादहरूको निरूपण भएका छन्। हामीले पहिला सुरुमा आउँछ मुद्दा आउँछ त्यति बेला आएको बेलामा उहाँहरू एकदम आवेशमा आउनुभएको हुन्छ। उहाँहरूलाई शान्त कसरी पार्ने भनेर सुरुमा चाहिँ आफूले परिचय दिने, त्यसपछि हाम्रो सेवा सुविधा भौतिक सुविधा के छ भनेर उहाँलाई देखाउने, अनि त्यसपछि आफ्नो भूमिकाको बारेमा बताउने क्या उहाँहरूलाई। यो हामी मेलमिलापकर्ता हामीले चाहिँ यो तपाईँको कुरा बाहिर जाँदैन भनेर विश्वस्त बनाउने। 7वटा चरणमा 2टा पक्ष हुन्छ होइन। त्यो चरण हामी त्यो 7वटा चरणमा पुग्दाखेरिमा त्यो मुद्दा आफै मिल्न खोज्छ के। नयाँ संविधान अनुसार मुलुक सङ्घीय शासन व्यवस्थामा गएपछि थुप्रै नयाँ कानुनहरू बनेका छन्। यो मन्त्रालयबाट 3वटा लहरू गएका छन्, जस्तो घाइते अपाङ्ग पुनर्स्थापना केन्द्र सम्बन्धी विधेयक, सञ्चार प्रतिष्ठान सम्बन्धी आम सञ्चार प्रतिष्ठान सम्बन्धी विधेयक र यो प्रदेश प्रहरी सम्बन्धी गठन गर्नुपर्नेको विधेयकहरू बिलहरू अहिले प्रदेश सभामा दर्ता भएका छन्। ल मेकिङ प्रोसेसमा चाहिँ तपाईँको कम्युनिटीहरूको चाहिँ पार्टिसिपेट हुनुपर्ने, तपाईँको आम नागरिक सिभिल सोसाइटीको चाहिँ पार्टिसिपेट हुनुपर्ने त सबैको हुनुपर्नेमा विशेष गरी यो खालको कन्सेप्टबाट अलिकति हाम्रो चाहिँ गुर्जेको छ। जस्तो कानुन भनेपछिमा 2-4जना 4जना 5जनाले बनाएर आज चाहिँ 5 दिनमा चाहिँ बेलुका भन्ने कानुनको कन्सेप्ट बनाउनुहोस् भन्ने ल्याएर पेपरमा बनाएर विशेष गरी यसबाट गुर्जिरहेको छ। त्यसैले कार्यान्वयनमा गाह्रो भएको छ। कतिपय कानुनहरू प्रक्रियामा छन्। प्रदेश नम्बर 2मा यसको गजब अभ्यास भइरहेको छ। हाम्रो न्यायिक समितिको क्षमता अभिवृद्धिको विषयमा सहकार्य भयो, कानुन मस्यौदाको विषयमा सहकार्य भयो र लिगल एड प्रदेशले जुन प्रोभाइड गरिरहेको दिइरहेको छ त्यो विषयमा पनि सहकार्यको शुभारम्भ भएको छ र हाम्रो धेरै नै खास गरेर विधेयक मस्यौदाहरूमा पनि A to Z ले हामीलाई 7-8वटा विधेयकहरूको अलिकति टेक्निकली सपोर्ट पनि गरेको थियो। त्यस कारणले राम्रो छ। निरन्तर रूपले चाहिँ सहकार्यको वातावरण बने अथवा चिफ एटर्नी अफिसको अलिकति क्यापेसिटी इन्हान्समा भूमिकाहरू खेलेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यसको लागि खास गरेर अब संस्थाहरू, नयाँ बनेका संस्थाहरू, प्रादेशिक संस्थाहरूको क्षमता अभिवृद्धि मा जस्तै पार्लियामेन्टसँग, मुख्य न्यायाधिवक्ता कार्यालयसँग लङ टर्म रणनीतिक हिसाबले काम गर्नुपर्छ। संसार डिजिटल क्षेत्रमा प्रवेश गरिसकेको अवस्थामा नेपाली कानुनहरूलाई पनि विद्युतीय स्वरूपमा परिवर्तन गर्ने प्रयास सुरु भएको छ। A to Z ले गरेको सानो सहयोगबाट हामीले ठुलो नतिजा लिएको एउटा सफल उदाहरण चाहिँ हामीले विद्युतीय माध्यमद्वारा देशभरिका सरकारी वकिललाई प्रशिक्षित गर्नुपर्ने कुरा हो। जुम लिङ्क 1 वर्षका लागि A to Z ले उपलब्ध गराइदियो। त्यसबाट हामीले सिरिजमा ट्रेनिङहरू सञ्चालन गऱ्यौँ र एक्सटेन्सिभ ट्रेनिङहरूले महाधिवक्ता कार्यालयको जनशक्ति विकासमा महत्त्वपूर्ण योगदान गर्यो र अहिले तेस्रो रणनीतिक योजना बनाउने कुरामा पनि A to Z ले हामीलाई सहयोग गरिरहेको छ र A to Z को सहयोगबाट हामीले अघिल्लो योजनाको मध्यावधि मूल्याङ्कन गऱ्यौँ। त्यसबाट हामीले 71% क्रियाकलापहरू नतिजा हासिल गरेको, उपलब्धि हासिल गरेको भन्ने अवस्थामा पुगेका छौँ। 5 वर्षको हाम्रो सुधारका कार्यक्रम हेर्दा महाधिवक्ता कार्यालयलाई एउटा ट्रान्सफर्म भएको इन्स्टिट्युसनको रूपमा हामी बुझ्न सक्छौँ। भौतिक पूर्वाधार र क्षमता विकासको यी 2टा चिजमा हामीले राम्ररी काम गरिरहेछौँ भन्ने लाग्छ। त्रिभुवन विश्वविद्यालयले कानुनको पाठ्यक्रमभित्र, LLB को पाठ्यक्रमभित्र हाम्रा ती प्रकाशनहरूलाई पनि स्रोत सामग्रीको रूपमा मान्यता प्रदान गरेको छ। सरकारी प्रकाशनलाई यसरी रिसोर्स मेटेरियलको रूपमा प्रदान गरेको महाधिवक्ता कार्यालयका लागि एउटा नयाँ उदाहरणको रूपमा पनि रह्यो। न्यायमा पहुँच परियोजनासँगको सहकार्यमा कानुन मन्त्रालयले नेपाल कानुन नामको एप निर्माण गरी संविधान सहित 300 भन्दा बढी ऐनहरूलाई राखिसकेको छ। एकातिर हामीले भन्छौँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। अर्कातिर आफ्नो दैनन्दिन व्यवहारमा जानकारीमा राख्नै पर्ने कानुनको बारेमा पनि आधारभूत रूपमा जनताहरूलाई जानकारी छैन। त्यो हिसाबलाई, त्यो ग्यापलाई फुलफिल गर्नलाई चाहिँ हामीले यो प्रोजेक्टको माध्यमबाट हामीले हाम्रा यी नेपाल कानुनहरू, खास गरी यसले सङ्घीय तहका कानुनहरूलाई हामीले चाहिँ डिजिटाइज गऱ्यौँ र एउटा मोबाइल एप्लिकेसनको माध्यमद्वारा त्यसलाई चाहिँ जसले जुन ऐन जतिखेर हेर्न चाहन्छ त्यतिखेर हेर्न सक्ने वातावरणको एउटा मोबाइल एप्लिकेसन हामीले बनाएका छौँ र त्यो मोबाइल एप्लिकेसनमा अहिले
सङ्घ स्तरका ऐनहरू मात्रै झन्डै 350वटा छन्, ती ऐनहरू राखेका छौँ र अब सङ्घ स्तरका नियमावलीहरू हामी त्यहाँ राख्दैछौँ। कानुन कार्यान्वयन र सहज रूपमा न्याय प्रदान गर्न राजनीतिक दलहरूको भूमिका अनिवार्य हुन्छ। न्याय क्षेत्रको संस्थागत सुधार र नागरिक सचेतनासँगै निजी तथा वाणिज्य क्षेत्रमा मानव अधिकारको परिपालना र सम्वर्धनका लागि निजी क्षेत्रको साथ र सक्रियता पनि जरुरी हुन्छ। मानव अधिकारको संरक्षणको सन्दर्भमा राज्यलाई हामीले अगाडि राख्छौँ, तर प्राइभेट सेक्टर एकदमै रिलुक्टेन्ट छ। किनभने प्राइभेट सेक्टरले ट्रेडिसनली मानव अधिकारको संरक्षण राज्यले नै गर्ने हो भनेर भन्छ। अनि उसको सोच चाहिँ के छ त भनेर भन्नुहुन्छ भने कम्पनीज अर्थात् प्राइभेट सेक्टरले नेसनल लप्रति मात्र चाहिँ जवाबदेही हुनुपर्छ, इन्टरनेसनल लप्रति होइन भनेर भन्छ। तर राज्यले के भन्छ त भनेर भन्नुहुन्छ नि होइन, इन्टरनेसनल इन्स्ट्रुमेन्ट अर्थात् इन्टरनेसनल कन्भेन्सन कोभेनेन्टहरूमा यदि हामीले रेटिफाई गर्छौँ भने त्यो नेसनल कानुन सभा नै भनेर भन्छ। त्यो हाम्रो मात्रै देशमा होइन, धेरै जस्तो चाहिँ मुलुकमा त्यो अप्रोच चाहिँ हामीले अवलम्बन गर्दै आएको छौँ। तर फेरि प्राइभेट सेक्टरले त्यो मान्नेवाला छैन। तर प्राइभेट सेक्टरलाई साँच्चीकै जवाबदेही बनाउनको लागि कुन डिस्कोर्स मार्फत चाहिँ अगाडि बढ्दा उचित हुन्छ भन्ने दृष्टिकोणसहित युएनले 2011मा युनाइटेड नेसन्स गाइडिङ प्रिन्सिपल्स अन ह्युमन राइट्स भनेर ल्यायो। त्यसमा 31वटा प्रिन्सिपलहरू चाहिँ छन्। त्यसले चाहिँ के भन्छ त भनेर भन्नुहुन्छ भने ठिक छ, प्रोटेक्सन कम्स फर्स्ट एन्ड स्टेट इज लायबल फर द्याट। तर सम्मान र फुलफिलको कुरामा फेरि प्राइभेट सेक्टरले पनि महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। जब सम्मानको कुरा आउँछ, सम्मान फेरि प्यासिभ अप्रोच होइन। कहिलेकाहीँ मानव अधिकारका कुरा उल्लेख गरिएको छ, मैले यसलाई चाहिँ सम्मान गरेको छु, राज्यको कानुन मानेको छु, सक्यो भनेर हुन्छ। त्यो चाहिँ बिजनेस कम्युनिटीको इच्छालाई मात्रै चाहिँ उजागर गर्ने तरिकाको हिसाबले चाहिँ अपरेसनमा आउँछ। त्यो होइन, यो सिलेक्टिभ हुँदैन। मानव अधिकारको विषय कहिले पनि सिलेक्टिभ हुँदैन। कारण CSR होइन, कर्पोरेट ह्युमन राइट्स रेस्पोन्सिबिलिटी चाहिँ हो। अब बिजनेस कम्युनिटी बिजनेस के अरे समाज रेस्पोन्सिभ मात्र होइन, ह्युमन राइट्स रेस्पोन्सिभ हुनुपर्छ। त्यसका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ 2-3वटा हुन्छ। एउटा हामी ड्यु डेलिजेन्सको कुरा भनेर भन्छौँ। प्राइभेट सेक्टरले ड्यु डेलिजेन्सका विभिन्न इन्डिकेटरहरू चाहिँ हुने गर्छ। म सविस्तारले यसमा जाने, तर ड्यु डेलिजेन्स गरेको छ कि छैन भनेर हेर्ने काम चाहिँ फेरि राज्यको हो। त्यो प्रकारको वातावरण बनाउने काम पनि राज्यको हो। निजी क्षेत्रको अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासंघले पनि निजी क्षेत्रलाई मानव अधिकार मैत्री बनाउने र मानव अधिकारको परिपालना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। 53 सालमा ऐन आयो, निःशुल्क कानुनी सहायता सम्बन्धी ऐन आयो र 63 सालको नेपालको अन्तरिम संविधान जुन छ त्यसले पहिलो पटक यो निःशुल्क कानुनी सहायतालाई संविधानमा मौलिक हकको रूपमा मान्यता दिएर त्यसरी राखिसकेपछि यो प्रोजेक्टको एक्टिभिटी हिजो रोलरका दिनमा पनि र अहिले एटुजेको आइसक्दा पनि प्रोजेक्टको एक्टिभिटी चाहिँ अब नेपालले गर्नुपर्ने मौलिक कार्यान्वयनको क्षेत्रमा गर्नुपर्ने तमाम महत्त्वपूर्ण काममध्ये यो पनि एउटा महत्त्वपूर्ण काम हो है भनेर प्रोजेक्टले सुरुवाती दिनदेखि नै काम गर्यो। मन्त्रालयले पनि त्यही धारणा बनाएर सहकार्य गर्यो र त्यसको प्रयासको फलस्वरूप यो 76 सालमा नेपाल सरकार मन्त्री परिषदबाट एकीकृत कानुनी सहायता नीति पारित भयो। समता र समानता कायम गर्ने हिसाबले महत्त्वपूर्ण छन्। त्यस्तै गरी उहाँहरूले प्रो बोनो लिगल सर्भिस दिने कुराहरू गर्नुभएको छ। ती कुराहरू भोलिका दिनमा निरन्तरता गर्नका लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भनेर हामीले उहाँहरूलाई गझेचाइरहेका छौँ र उहाँहरूले प्लान बनाएर एउटा सस्टेनेबिलिटी प्लान भएर बनाउनु भएको छ। त्यसै गरी ल क्याम्पसलाई पनि हामीले भनेका छौँ भोलिका दिनमा अब यसरी बाह्य संस्थाको सहयोगमा परियोजनाले पैसा खर्च गर्न नसक्दाखेरि त्यो स्कलरसिप परियोजना कसरी अगाडि बढ्छ त? तपाईहरू नेपाल सरकारबाट के अपेक्षा गर्नुहुन्छ, कति अथवा त्रिभुवन विश्वविद्यालयको तर्फबाट कति चाहिँ बेहोरिन्छ? विश्वव्यापी कोरोना महामारीको समयमा पनि परियोजनाले विभिन्न वैकल्पिक विधि तथा माध्यमको प्रयोग गरी लक्षित वर्गमा कानुनी पहुँच पुर्याउन अपेक्षित सफलता प्राप्त गरेको छ। परियोजना अन्तर्गत अवलम्बन गरिएका विधि र कार्यक्रम प्रभावकारी देखिएका छन्। अझै पनि न्यायको पहुँचभन्दा टाढा रहेका कतिपय नागरिकहरूलाई कानुनी सचेतना सहितका सहयोगको खाँचो रहेको छ।